You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा थप 6,734 जनामा कोरोना संक्रमण पुष्टि। 100 दिन निकै उपलब्धिपूर्ण रहेको दाबी, रामकुमारी झाँक्री। प्रचण्ड र विप्लवबाट अब क्रान्तिको सुरुवात हुन नसक्ने। अब समाचार विस्तारमा। नेपालमा सोमबार 6,734 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 14,014 पिसिआर परीक्षणका क्रममा 5,747 जना र 3,451 एन्टिजेन परीक्षणका क्रममा 987 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,623 संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 547 जना निको हुँदा हालसम्म नेपालमा 8,16,950 जना निको भएका छन्। हाल नेपालमा 30,877 सक्रिय संक्रमित आइसोलेसनमा र 1,100 जना क्वारेन्टाइनमा रहेका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आफ्नो कार्यकालको 100 दिन निकै उपलब्धिपूर्ण रहेको दावी गर्नुभएको छ। आफू मन्त्री भएर आएको 100 दिनमा गरेको कामको बारेमा जानकारी दिन सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मन्त्री झाँक्रीले आफ्नो कार्यकालमा मन्त्रालयको समग्र प्रगति 18.91% रहेको समेत जानकारी दिनुभयो। विद्यमान राष्ट्रिय शहरी नीतिलाई परिमार्जन गरी सङ्घीय ढाँचा अनुकूल बनाउन प्रस्तावित नीतिहरूका उद्देश्यहरूलाई अन्तिम रूप दिई प्रदेश र स्थानीय लगायत सरकारवालासँग अन्तर्क्रिया गर्ने तयारी गरिएको उहाँले बताउनु भएको छ भने कोरिडोर सम्बन्धी व्यवस्था र शहरी पूर्वाधारमा ऋण तथा अनुदान लगायतका विषयहरूमा दिशाबोध हुने गरी शहरी विकास विधेयकको मस्यौदालाई अन्तिम रूप दिइएको र बागमती नदी र यसका सहायक नदीहरूलाई स्वच्छ, सफा तथा प्रदूषण मुक्त राख्न बागमती सभ्यता संरक्षण तथा विकास सम्बन्धी विधेयकको मस्यौदालाई अन्तिम रूप दिइएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हस्तान्तरण भई आएका बाँकी कार्यहरू सम्पन्न गर्ने कार्यालय, सङ्गठन संरचना, जनशक्ति र बजेटको व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उहाँले अहिले मन्त्रालयले गतिका साथ काम गरिरहेको दावी गर्नुभयो। 5 वर्षपछिको, 10 वर्षपछिको र 30 वर्षपछिको सहर कस्तो हुन्छ भन्ने हामीले जुन ड्रिम गरेका छौँ त्यो ड्रिमलाई चाहिँ यो कानुनमा रिफ्लेक्ट गर्नुपर्ने भाव भएर त्यसमा त्यसले पनि छलफलको डिमान्ड गर्ने भयो। त्यसैले शहरी विकास ऐनलाई पनि हामीले नगरपालिकासम्म र सबै नगर प्रमुख उपप्रमुखहरूसँग त्यसको टेक्निकल टिमसँग छलफल गर्नुपर्छ भन्ने मनसायले यसले पनि हामी 7वटै प्रदेशमा छलफलको हामीले यो कार्यतालिकै बनाएका छौँ र त्यो सँगसँगै छलफल गऱ्यौँ भने यो पनि यसै सेसनमा हामीले संसदमा पेश गर्ने गरी तयारी गरेका छौँ। जस्तो नगर विकास यो मान्छेका आकाङ्क्षा सम्बोधन गर्ने सन्दर्भमा अर्को नगर विकास ऐन छ, नगर विकास फन्ड कोष छ। यो कोष पनि एउटा सानो कोष छ, धेरै मान्छेले त्यति थाहा पाउँदैनन्। थाहा नपाउने भएको कारणले जसले ऋण लिने र दिनेलाई थाहा छ। तर यसलाई हामीले अलिकति इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, नगरपालिकाहरूको प्रदेशको समेत साझेदारी हुने हिसाबले यसको सङ्गठन संरचना र पुँजीको संरचनामा पुनर्संरचना सहितको यसलाई नयाँ कानुन बनाउनको लागि यो पनि ड्राफ्ट फाइनल चरणमै छ र हामीले हाम्रै यही सेसनमा त्यसलाई पनि हामी छलफल यो त खास गरी नगर विकास कोषमा त नगरपालिकाका प्रमुख उपप्रमुखहरू मध्येबाटै नै यसको सदस्य हुने भएको भएर उहाँहरूलाई पनि राखेर छलफल गरेर यसलाई हामी टुङ्गो गर्छौँ भन्ने ठाउँमा छौँ। अधिकार सम्पन्न बागमतीको सन्दर्भमा त यति धेरै कुरा छ, सायद यही बागमती मात्रै सफा भइदिने हो भने पनि एउटा माइलस्टोन क्रिएट हुन्थ्यो भन्ने हामीलाई लाग्छ र त्योसँग सम्बन्धित पहिला कानुन बनाउनु पर्यो। कानुन अनुसारको त गुरु योजना बनाउनु पर्यो अथवा गुरु योजना अनुसारको कानुन बनाउनु पर्यो। दुईटै कुरा छ। बागमतीको गुरु योजनालाई पुनरावलोकन गर्ने बेला मात्रै होइन कि गुरु योजनाको समय पनि सिद्धिसकेको छ।
नयाँ गृह योजना बनाएर अगाडि लानुपर्नेछ र यो बिचमा जति पनि बागमती कोरिडोर वरपर भएका आयोजनाहरू अलपत्र थिए तिनलाई हामीले कोअर्डिनेसनको माध्यमबाट सुचारू ढङ्गले डोनर साइडबाट कन्सल्ट्यान्टको साइडबाट कन्ट्र्याक्टरको साइडबाट हाम्रो आयोजनाको साइडबाट र लोकल सामाजिक इस्यु जुन सोसल इस्युहरू छन् तिनलाई सम्बोधन गरेर राइट वे क्लियर गरेर काम गर्ने कुरामा अहिले मेरो विचारमा एकदमै गतिका साथ काम भइरहेको छ। कुनै पनि हिजोको हाई प्रोफाइलको लिडरले आज पनि हाई प्रोफाइल हो, उहाँले आज पनि 10 लाखको योजनाका लागि सङ्घीय सरकारको मन्त्रालयमा फाइल लिएर आउने अवस्था नहोस्। त्यसकारण कसले के काम गर्ने भन्ने कुराको पनि टुङ्गो गर्न चाहन्छौँ। त्यसकारण शहरी विकास मन्त्रालयले एउटा अर्बन प्लानिङको गफ गर्छ, काम गर्छ, यसको कार्यक्षेत्र। अर्को यसले हाउजिङको कुरा गर्छ, हाउजिङको कुरा गर्दा सरकारी बिल्डिङको कुरा हो, के अरे हाउजिङको कुरा भयो, निजी आवासको कुरा, नागरिकको मौलिक हक कार्यान्वयन गर्ने दायित्वसँग सम्बन्धित कुरा भयो। अर्को बिल्डिङ भनेको के हो भने सरकारी बिल्डिङहरू हो र हाई राइज प्राइभेट बिल्डिङहरू संयुक्त आवासहरूको प्लानिङ पर्मिटको कुरा हो। यो कुरा भएको कारणले गर्दा आवासमा हामीले नागरिकसँग सरकारको दायित्व छ र हामीले संविधानमा नागरिकलाई आवासको हकको ग्यारेन्टी गरेका छौँ, त्यसको कानुन पनि बनेको छ र त्यस्तो आवासबाट विमुख भएका जति पनि जाति समूह या व्यक्तिहरूलाई आवासभित्र ल्याउने दायित्व हाम्रो। भोलिको यिनै विषयहरू हामीले केही विषय भोलिका लागि, केही विषय आज गर्दै गरेका, केही विषय चालु रहेका विषयहरूलाई पनि हामीले टुङ्गोमा गर्छौँ भन्ने कुरा हो। र यसो सँगसँगै अब जस्तो सभा हलको कुरा छ, हामीले संसद भवन चाहिँ सुरु गरिसकेपछि आगामी निर्वाचनपछि नयाँ सांसदहरू नयाँ संसद भवनको एसेम्ब्लीमा उहाँहरू प्रवेश गर्न पाउने अवस्थाका लागि अबको संसद अहिलेको BICCले आफ्नो बिजनेस क्रिएट गर्ने, गोदावरीमा करिब अझै धेरै काम गर्न बाँकी छ, सनराइज बनेको छ, त्यसले आफ्नो बिजनेस प्लान सिर्जना गर्ने र गोदावरी सनराइजले बिजनेस मात्रै क्रिएट नगर्ने होइन कि त्यसले गोदावरी क्षेत्रमा सहरीकरण गर्ने, इकोनोमिक एक्टिभिटिज बढाउने, त्यहाँ प्राइभेट सेक्टरहरूले होटल बनाउँछन्, रिसोर्ट बनाउँछन्, के गर्छन्, त्यहाँ पार्किङ सहितका धेरै चिजहरू गर्न बाँकी छ। त्यसको इन्भाइरोमेन्टको लागि केही प्लानिङको कुरा हामीले गरिदिनुपर्छ र बागमतीबाट व्यवस्थित गर्छौँ। शहरी विकास मन्त्रालयले इचुङ्गुमा बनाएको सोसल हाउसलाई हामीले जुन प्रयोजनको लागि बनाएको त्यही प्रयोजनमा उहाँहरूलाई त्यहाँ सिफ्ट गर्न, स्थानान्तरण गर्नको लागि हामीले केही प्रक्रियाका कामहरू अगाडि सुरु गरेका छौँ। त्यसो गर्छौँ र बाँकीहरूका लागि पनि सोसल हाउसको माध्यमबाट सम्बोधन गरेर बागमती किनारा खुला स्पेस, अतिक्रमण रहित र बागमती नदीलाई ढलमुक्त बनाउने यो अभियान चाहिँ हामीले एकदमै एग्रेसिभ ढङ्गले लागू गरेका छौँ। किनभने त्यसका लागि ट्रिटमेन्ट प्लानहरू र नयाँ ट्रिटमेन्ट प्लानको सन्दर्भमा पनि केही नयाँ टेक्नोलोजी इन्डोर्समेन्ट गरेर सानो एरियामा पनि ट्रिटमेन्ट प्लान ढल्को गर्न सकिन्छ भन्ने कुरालाई अध्ययनको विषय छ। यति कुरा गर्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म मन्त्रालयमा आइसकेपछि सबै यो मन्त्रालयको मेसिनरी एउटा इन्जिनलाई एउटा वर्किङ इन्भाइरोमेन्ट र उहाँहरूकालाई चाहिँ पोजिटिभ एउटा एटिट्युड डेभलप गर्ने कोसिस चाहिँ मैले गरेँ हुँ र यो कोसिसमा सम्भवतः उहाँहरू पनि खुसी हुनुहुन्छ र अलिअलि हामीले केही न केही कामको परिणाम पनि निकाल्न सकेका छौँ र एकले अर्कोका प्रति विश्वास क्यालिबरमा, उहाँको कार्यक्षमतामा र इमान्दारितामा एकले अर्कोलाई पुरापुर विश्वास गरेर अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ। र यो आजको 100 दिनको मेरो यात्रामा जति पनि मन्त्रालयको सचिवज्यूदेखि सबै साथीहरूले जे सहयोग गर्नुभयो उहाँहरूका प्रति एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। अरू सबै साथीहरूले जुन अपेक्षा गर्नुभयो, मैले धेरै चिजहरू चाहिँ उहाँहरूलाई भनी पठाएको छु र मन्त्रालयमा धेरै जसो काम चाहिँ मैले कन्भिन्स गरेर पठाउनु छ, यो काम यस्तो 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 भनी पठाउने छ। त्यो कामका लागि मैले आफूले आफ्नो फिजिकल प्रेजेन्समा पनि कति कुरा गरेको छु। फोहोर मैला व्यवस्थापन सम्बन्धी प्रदेश सरकार र स्थानीय तहहरूलाई प्राविधिक सहयोग गर्ने उद्देश्यले शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहने गरी फोहोर मैला व्यवस्थापन सहयोग केन्द्र स्थापना गरिएको उहाँले बताउनुभयो। साथै प्रदेशमा एक-एकवटा सुविधा सम्पन्न सभा हल निर्माण गर्ने सरकारको नीति अनुरूप कर्णाली प्रदेशको सुर्खेतमा निर्माणाधीन 980 सिट क्षमताका सभा हल निर्माण कार्यको पहिलो चरणको कार्य सम्पन्न भई वीरेन्द्रनगर नगरपालिकालाई हस्तान्तरण गरिएको मन्त्री झाँक्रीको कार्य प्रगति विवरणमा उल्लेख छ।
नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले प्रचण्ड र विप्लवबाट अब क्रान्तिको सुरुवात हुन नसक्ने बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा वैद्यले पार्टी एकताका लागि विभिन्न चरणमा छलफल भएको भन्दै अब प्रचण्ड र विप्लवबाट क्रान्तिको सुरुवात हुन नसक्ने देखिएको बताउनु भएको हो। दुवै नेताले शान्तिपूर्ण माध्यमबाट समाजवाद आउने कुरा गरेकोले क्रान्तिकारी धारणामा विचलन आउने खतरा आफूले देखेको उहाँले बताउनुभयो। मशालका महामन्त्री मोहन सिंह र विप्लवमा अरूका कुरा सुन्ने प्रवृत्ति नरहेको र उनीहरूको पार्टीमा व्यक्तिवाद हावी भएको महासचिव वैद्यले बताउनुभयो। वैद्यले अब पार्टीलाई सशक्त रूपमा क्रान्तिकारी धारका रूपमा अघि बढाउने समय आएको धारणा राख्नुभयो। रूपान्तरणको निम्ति क्रान्तिको निम्ति वस्तुगत परिस्थिति तयार हुँदै गइरहेको छ। सरकारप्रति मानिसहरूको विश्वास छैन, आफ्नै पार्टीका मान्छेहरूको पनि विश्वास छैन भनेर भन्नुहोस्। ती संशोधनवादी पार्टीहरूका नेताहरूलाई सोध्ने हो भने उनीहरू भन्छन् उनीहरूलाई आफ्नै पार्टीको पनि विश्वास छैन। तर यस्तो स्थिति हुँदा पनि हामी एउटा आमूल परिवर्तनको दिशामा क्रान्तिको दिशामा जान सकिरहेका छैनौँ। यो कारण के हो भने आत्मगत परिस्थिति कमजोर छ। हाम्रो आत्मगत परिस्थिति कमजोर छ र त्यो कमजोर आत्मस्थितिलाई बलियो बनाउनको निम्ति हामीले लामो समयदेखि प्रयत्न गर्दै आएका छौँ र साँचो अर्थमा भन्नुपर्दा पार्टी एकताको निम्ति हामीले धेरै धेरै शक्तिहरूसँग अलि नजिकका मशालसँग हामीले विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीसँग ऋषि कट्टेजीहरूको कम्युनिस्ट पार्टीसँग र तिनै अवसरवादीहरूभित्र रहेका क्रान्तिकारी कमरेडहरूसँग पनि हामीले धेरै धेरै प्रयत्न गर्दै आइरहेका छौँ। तर हामी सफल हुन नसकेको स्थिति हो। पछिल्लो कालखण्डमा हो एकताबद्ध भयौँ हामी, त्यो परिस्थिति एउटा अगाडि बढ्यो, राम्रो कुरा हो। तर हामीले जुन रूपमा एकताबद्ध हुन खोजेका थियौँ त्यो दिशामा हामी जान सकेनौँ। तर अब सुरु भयो कमेडीहरू, अब सुरु भयो राम्रो राम्रो हिसाबले अब हामी अगाडि बढ्छौँ। हामीले किराँतीजीसँग कुरा गरेका थियौँ, उहाँले भन्नुभयो कि संविधान संशोधन गरेर समस्याको हल हुन्छ, हामीले चुनावमा जितेर सरकार बनाउनुपर्छ, त्यही हिसाबले जाने हो भन्ने कुरा राख्नुभयो। तपाईँसँग हाम्रा कुरा मिल्दैनन् भनेर हामीले भन्यौँ। विप्लवजीसँग हामीले कुराकानी गऱ्यौँ, लामो समयसम्म कुराकानी गऱ्यौँ। उहाँहरू एउटा आन्दोलनमा पनि हुनुहुन्थ्यो। त्यो आन्दोलन के थियो त्यो अलग कुरा हो, हामी सबैले बुझेका थियौँ। त्यहाँ क्रान्तिकारी साथीहरूको थुप्रै हुनुहुन्थ्यो र हुनुहुन्छ, अझै पनि हुनुहुन्छ। उहाँहरूसँग पनि हामीले लगातार कुरा गर्दै गयौँ, तर साथीहरूले त्यो सुनेनन्। हामीले मशालसँग पनि कुरा गऱ्यौँ, तर एउटा अनुभूति के भयो भन्नुहुन्छ भने पार्टीको नेतृत्व, खास गरिकन मशालको नेतृत्व र नेकपा विप्लवजीहरूको नेतृत्व, त्यो एक्लै वीर नेतृत्व जस्तो लाग्यो भन्नुहोस्। एक्लै वीर, अरूको कुरा सुन्ने कुरा होइन, आफ्नै पार्टीभित्रका साथीहरूका कुरा सुन्ने खालको कुराहरू पनि होइन। त्यो तरिकाले हुँदैन भन्ने कुरा हामीले देख्यौँ। पछिल्लो अवधिमा हामीसँग अलग हुने बेलामा उहाँहरूले तुरुन्तै शस्त्र सङ्घर्ष गर्नु पर्यो, यो संविधान यो तरिकाले बनाउनु दिन हुँदैन, सफल हुन दिन हुँदैन भनेर भन्नुभएको थियो। तर आखिरमा आएर अहिले जनमतसङ्ग्रहबाट समाजवाद आउँछ भनेर भन्नुभयो। प्रचण्डजीले भन्ने होइन, शान्तिपूर्ण तरिकाले समाजवाद आउँछ भनेर भन्ने, विप्लवजीले भन्ने जनमतसङ्ग्रहबाट शान्तिपूर्ण तरिकाले समाजवाद आउँछ भनेर भन्ने। अनि के रहेछ त आखिर प्रचण्डजीको र विप्लवजीको रहेछ के त भन्ने खालको कुरा छर्लङ्ग हुँदै गइरहेको छ भनेर भन्नुहोस्। त्यहाँका साथीहरूले पनि देखिरहनु भएको छ। कार्यक्रममा गोपाल किरात नेतृत्वको माओवादीमा रहेका नेताहरू नेकपा क्रान्तिकारी माओवादीमा प्रवेश गरेका थिए।
हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत एवं माघ स्नान सोमबारदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्थीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा छ। यस्तै सोमबारबाटै 1 महिनासम्म काठमाडौँको उत्तरी पूर्व भेगमा रहेको साँखुको साली नदीमा माघ स्नानसहित माधव नारायणको मेला हुने गर्छ। प्राचीन कालदेखि लाग्दै आएको मेलामा यस वर्ष भने कोरोनाका कारण चहल पहल कम देखिएको छ। यस वर्ष कोरोनाको महामारीका कारण माधव नारायण मेला नगरी व्रत मात्र गर्ने गरी तयार गरिएको छ। पहिलेको वर्षमा करिब 400 जनाले माधव नारायण व्रत गर्ने गरेकोमा यस वर्ष करिब 150 जनालाई मात्र स्वास्थ्य सुरक्षाको विधि अपनाएर सुरक्षित साथ राखिने माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले जनाएको छ। समस्त परिवारको उत्तरोत्तर प्रगति दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुहुँदै रु 510 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई सदा सदा काल श्री अग्रपन्थीमा खटिनेहरूका लागि काठमाडौँ उपत्यकामा सोमबार कोरोना विरुद्धको खोपको बुस्टर डोज दिन सुरु गरिएको छ। काठमाडौँको 17 ठाउँमा सोमबारदेखि कोरोना भाइरस विरुद्धको खोपको बुस्टर मात्रा दिन सुरु गरिएको हो। तत्कालका लागि अग्रपन्थीमा काम गर्नेहरूलाई बुस्टर मात्रा दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुस्टर मात्रा लगाउन दुवै मात्रा खोप लगाएको कम्तीमा 6 महिना पुरा हुनुपर्नेछ। यस्तै यस अघिको खोप कार्ड पनि अनिवार्य लैजानु पर्नेछ। आउँदा 14 गतेदेखि 60 वर्षभन्दा माथि व्यक्तिलाई बुस्टर मात्रा दिइनेछ। यस्तै कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यकामा कोरोना विरुद्धको खोप लगाउनेको संख्या बढेको छ। प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुर कायम भएको छ। प्रदेश 2 प्रदेश सभामा प्रदेशको राजधानी जनकपुर प्रस्तावमाथि भएको गोप्य मतदानका क्रममा उपस्थित कुल 79 सांसदहरूमध्ये 78 जनाले प्रस्तावको पक्षमा मतदान गरेका छन्। कुल 104 सदस्य रहेको प्रदेश 2 सभाको आजको बैठकमा 79 जना सहभागी भएका थिए। प्रदेश सभामा रहेका सबै दल जनकपुर धामलाई राजधानी बनाउन सहमत थिए, तर पर्सा र आसपासका सांसदहरू भने वीरगञ्जको अडानमा थिए। मत विभाजनपछि सभामुख सरोज कुमार यादवले प्रदेशको स्थायी राजधानी जनकपुर धाम, उत्तरमा धनुषा जिल्लाको ढल्केश्वर र पूर्व पश्चिम राजमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमा 2/3बाट पारित गरिएको भन्दै अन्य प्रस्ताव निष्क्रिय भएको घोषणा गर्नुभयो। बैठकमा वीरगञ्ज, पोखरिया नगरपालिका, सखुवा पसौनी गाउँपालिकाका, पर्सागढी नगरपालिका र जितपुर सिमरा निजगढ हुँदै सिमरौनगढको सिमाना र
वीरगञ्ज महानगरपालिका भरिलाई स्थायी राजधानी बनाउनु पर्ने प्रस्ताव आएको थियो। मान्य सदस्यहरू, प्रदेशको राजधानी जनकपुर धाम उत्तरमा धनुषा जिल्लाको ढल्केवर पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमा कायम गरियोस् भन्ने मान्य श्री परमेश्वर शाह, मान्य श्री रविन्द्र बैठा, मान्य श्री उपेन्द्र प्रसाद कुशवाहा, मान्य श्री शारदा देवी र मान्य श्री भरत प्रसाद शाहको तर्फबाट मान्य श्री परमेश्वर शाहले पेश गरेको प्रस्तावको निर्णय प्रक्रियाको लागि भएको मतदानमा जम्मा 79 जना मान्य प्रदेश सभा सदस्यहरू सहभागी भई प्रस्तावको पक्षमा 78 मत परेको तथा उक्त सङ्ख्या प्रदेश सभा तत्काल कायम रहेको सदस्य सङ्ख्या 104 को 2/3 भन्दा बढी भएकोले मान्य श्री परमेश्वर शाह, मान्य श्री रविन्द्र बैठा, मान्य श्री उपेन्द्र प्रसाद कुशवाहा, मान्य श्री शारदा देवी र मान्य श्री भरत प्रसाद शाहको तर्फबाट मान्य श्री परमेश्वर शाहले पेश गरेको प्रस्ताव अनुसार प्रदेशको राजधानी नेपालको संविधानको धारा 288 को उपधारा 2 र प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 73 क को नियम 27 बमोजिम प्रदेशको राजधानी जनकपुर धाम उत्तरमा धनुषा जिल्लाको ढल्केवर र पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमा कायम भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रदेशको राजधानी सम्बन्धी प्रस्ताव पारित भइसकेको हुनाले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 73 क को उपनियम 30 बमोजिम राजधानी सम्बन्धी बाँकी प्रस्ताव स्वतः निष्क्रिय भएको जानकारी गराउँछु। प्रिएम कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार चौथो जित निकालेको छ। समूह ए अन्तर्गत टियु क्रिकेट मैदानमा सोमबार पुलिसले प्रदेश 1 लाई 6 विकेटले पराजित गरेको हो। यस समूहमा पुलिसले 4 मध्ये 4 वटै खेलमा जित हात पार्दै 8 अङ्क जोडेको छ। खेलमा पुलिसले 102 रनको लक्ष्य 13.1 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। पुलिसका लागि कुशल भर्तेलले सर्वाधिक 44 रनको योगदान गरे। भुर्तेलले 28 बल खेल्दा समान 3 चौका र 3 छक्का प्रहार गरे। प्रदेश 1 का मनोज तामाङ, मुकुन्द यादव, फुर्दोस अन्सारी र दिपेश कडेलले 1-1 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 101 रन जोडेको हो। प्रदेश 1 का लागि ओपनर मिसान थापाले 59 रनको योगदान गरे। करण केसी र सागर ढकालले 1-1 विकेट लिए।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले सहज जित निकालेको छ। सोमबार भएको खेलमा एनआरटीले जावलाखेल युथ क्लबलाई 2-0 गोलको जित निकालेको हो। एनआरटीलाई जित दिलाउन कप्तान दर्शन गुरुङले 2 गोल गरे, तर एनआरटीले 2 गोल दोस्रो हाफमा गरेको थियो। पहिलो हाफमा गोलरहित बराबरी भएको खेल 68औं मिनेटमा दर्शनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि 73औं मिनेटमा दर्शनले व्यक्तिगत दोस्रो गोल गर्दै एनआरटीलाई 2-0 गोलको जित दिलाए। जितसँगै एनआरटीले 9 खेलमा 13 अङ्क जोडेको छ। एनआरटी लिगको 6औं स्थानमा उक्लिएको छ। जावलाखेलले 9 खेलमा 8 अङ्क जोडेको छ। जावलाखेल 10औं स्थानमा रहेको छ। के जोर खेल्यो यिनीहरूले आज? सुन चाँदीको भाउ सामान्य रूपमा वृद्धि भएको छ। सुन तोलामा 100 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस दिन छापावाला सुन प्रति तोला 92,500 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन प्रति तोला 92,000 रुपियाँमा पुगेको महासङ्घको तथ्याङ्कमा उल्लेख गरिएको छ। चाँदीको मूल्य पनि बढेको छ। चाँदी तोलामा 5 रुपियाँले उकालो लागेर प्रति तोला 1,255 रुपियाँमा खरिद बिक्री हुँदैछ। साताको दोस्रो कारोबार दिन धितोपत्र बजारमा खरिदकर्ता हावी भएको देखिएको छ। बजार खुलेको केही समयपछि तीव्र गतिमा ओह्रालो लागेको नेप्से त्यसपछि पूर्ण उकालो लागेको थियो। यस दिन नेप्से 20.64 अङ्क बढेर 2,947.38 बिन्दुमा बन्द भएको छ। यस दिन सेन्सेटिभ इन्डेक्स 3.70 अङ्क बढेको छ भने फ्लोक्स इन्डेक्स 1.40 अङ्क र सेन्सेटिभ फ्लोक्स इन्डेक्स 1.15 अङ्क बढेको छ। यस दिन बजार 20.5 अङ्क बढ्दा करिब 8 अर्बको सेयर खरिद बिक्री भएको छ। यस दिन 224 कम्पनीको 96,408 पटकको कारोबारमा 7 अर्ब 90 करोड 18 लाख 90 हजार रुपियाँ बराबरको 1 करोड 44 लाख 74 हजार किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा थप 6,734 जनामा कोरोना संक्रमण पुष्टि। 100 दिन निकै उपलब्धिपूर्ण रहेको दाबी रामकुमारी झाँक्री। प्रचण्ड र विप्लवबाट अब क्रान्तिको सुरुवात हुन नसक्ने। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा लाइफ टु योर स्टाइल, वेलनेस मल, a natural way to improve your health.